हजुरहरूले भनिदिने हो म सूर्यवंशी हो अब त्यो सूर्यवंशी को हो के हो भनेर त्यो हजुरहरूले खोज्ने हो र पछि मैले तपाईहरूलाई मैले यति च्यालेन्ज गरिदिन्छु केही समयपछि यहाँ चमत्कारै हुन्छ रामराज्य आउने हो कति वर्ष पछाडी आउँछ यो कति वर्ष हैन केही महिना पछि यो आर पार हुन्छ म चाहिँ केही महिना भित्रै आउँछ केही महिना भन्दा मैले हजुरको यो सालको भित्र भन्दै छु ल भनेको अहिले यो पिरियडमा भगवान खुद आफै क्रोधित हुनु भएको छ रिसाउनु भएको छ उहाँलाई धेरै पाप भएर उहाँले बाहिर निस्केर अहिले सबैलाई मास्क लगाइदिनुको कारण एउटा भगवानको उहाँकै तिमीहरू त यति पापी हो तिमीहरूको त मलाई मुख पनि देख्नु छैन भनेर मैले कसैलाई पनि मान्दिनँ मैले मान्न पनि मान्दिनँ चिन्दा पनि चिन्दिनँ भएको त मैले दिइसकेँ त म त नाङ्गै छु त अहिले आज म कसरी जोगी भने त एउटा समय आएर त बल्ल यो जङ्गलमा आएँ त म एउटा साधिका पनि हो म एउटा गोरखनाथको नाथ पनि हो म एउटा आर्ट अफ लिभिङ भन्ने हजुरहरूलाई थाहा होला त्यसको म टिचर पनि हो नमस्कार आदरणीय दर्शक महानुभावहरू यति बेला म पशुपतिको मृगस्थली नजिकै आइपुगेको छु र यहाँ चाहिँ विगत केही दिनदेखि भाइरल हुनु भएकी पूर्व चर्चित नायिका जेनी कुँवर हुनुहुन्छ उहाँ चाहिँ अहिले सारा दुःख पीडालाई त्यागेर एउटा जङ्गलमा सन्त भएर आउनुभएको छ खास किन आउनुभयो काठमाडौँको सुख सयल यति त्यागेर चाहिँ किन के कारणले आउनुभयो यो विषयमा पनि म थोरै जानकारी लिनेछु र यो बिचमा म अरू विविध विषयहरू पनि जोड्नेछु यति बेला चाहिँ मेरो अतिथि जेनी कुँवरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु जेनीजी यहाँलाई स्वागत छ आदेश मेरो त भाषा आजकल आदेश हुन्छ पहिला नमस्ते थियो दर्शन थियो अहिले नाथ भएको हिसाबले गर्दाखेरि सम्पूर्णलाई हजुरहरूलाई पनि आदेश यो भिडियोहरू जसले देख्नुहुन्छ सबै 3 करोड अनि विश्वका सम्पूर्णलाई आदेश भनेपछि तपाईँ अहिले यो तपाईँको दैनिकी मात्रै फेरिएको होइन तपाईँको बोली वचन पुरै फेरिएको रहेछ आदेश भनेपछि होइन हामी स्वागत भन्छौँ तपाईँ आदेश भन्नुहुन्छ हो हजुर ओके म तपाईँको सुरु गर्न चाहेँ तपाईँ अहिले पछिल्लो समय निकै भाइरल हुनुभएको छ सामाजिक सञ्जालमा निकै आउनुभएको छ होइन खास कसरी यो हुनु पुग्नुभयो अब त्यो त मलाई यस्तो कुरा केही पनि थाहा थिएन होइन अब एकचोटि पहिलाको पिरियड थियो जब म हिरोइनी निर्माता हुँदाखेरि पनि यस्तै भएको थियो बिचमा फेरि म अब आफ्नो तपस्यामा पठाउनु भयो मलाई स्वयं भगवान् गोरखनाथले नै होइन पशुपतिनाथले नै पठाएको हो अनि त्यसले गर्दा मेरो तपस्या पुरा भयो त्यो तपस्याभरिमा मैले फोटो खिच्दाखेरि मैले कुनै इन्टरभ्यू दिइहालेर यताउति भइदियो भने पनि मोबाइलै हराउँथ्यो उहाँहरूको त्यो पनि हराउँथ्यो होइन अनि त्यति बेला मलाई भगवान्को आदेश थिएन मैले फोटो मेरा फोटोहरू फेसबुकमा राख्दाखेरि पनि अलिक भनेपछि तपाईँ पशुपतिनाथको दर्शनले गर्दाखेरि यहाँसम्म आउनु भएको अँ सबैभन्दा गुरु गोरखनाथको मसँग कृपा छ अनि उहाँहरूको उहाँले तपाईँले सपनामा दिनुभयो कि अथवा के भयो कुन लक्षण पाउनु भयो र यहाँ यस्तो यतातिर डोरायो हजुरलाई चाहिँ सबैभन्दा पहिला त म सानो बचपनदेखि नै म एकदमै भगवान्को म धार्मिक नै थिएँ त्यो हुँदाहुँदै पनि अब मेरो कर्म पनि अब मैले आफ्नो कर्म पनि गरिरहेको थिएँ फिल्म लाइनमै अब फिल्म लाइन र त्यो यो धार्मिक भनेको कुनै दुईवटा पार्ट होइन एउटै हो किनभने अहिले मैले जो भजन कीर्तन गरिराखेको छु नाच्ने गाउने नचाउने नाच्ने होइन हँसाउने हाँस्ने गरेको छु त्यो पनि स्वयं भोलेनाथकै कृपा हो उहाँकै स्वरूप हो होइन ऊ पनि नाट्यस्वर उहाँ कलाकार नै मेन कलाकार त उहाँ हो नि अनि उहाँको अंश हामी हो अनि त्यसले गर्दाखेरि मलाई त्यही पाठमै अहिलेको पहिला पनि एउटा हिरोनी भएर आएँ निर्माता भएर आएँ बिचमा फेरि मैले अब आफ्नो तपमा मलाई लैजानु भयो फेरि अहिले आएर फेरि यही काममा अहिले लगाइराख्नु भएको छ अब अगाडिका दिनहरूमा अब उहाँकै सेड्युल बन्नेछ उहाँको सेड्युल अनुसार मैले काम गर्ने मेरो कुनै यसमा अहिले त के अरे पनि मलाई थाहा छैन यो विषयमा तपाईँहरूलाई पनि मैले कसैलाई बोलाएको पनि होइन तपाईँहरू आउनुहुन्छ भनेर मलाई थाहा पनि हुँदैन तर मलाई यति कुरो थाहा हुन्छ तपाईँहरू आउँदैछ भन्ने कुरा चाहिँ थाहा हुन्छ तर तपाईँहरूको फोन मैले कहिले कसैले उठाएको पनि छैन तपाईँहरूको नम्बर पनि थाहा छैन तपाईँहरूले कुन कुन मिडियाको भनेर पनि मैले चिनेको छैन होइन तर आउँदैछन् भन्ने कुरा मलाई पहिल्यै थाहा हुन्छ आज अहिलेमा अहिले सबै भक्तजनहरू एकदम बढ्दो हिसाबमा आइराख्नु भएको छ हिजो पनि दिल्लीबाट होइन नेपाल भारत हुन्छ तपाईँहरूको हो तपाईँ यस्तो हो उस्तो हो भन्दै आउनुभयो उहाँहरू पनि मिलेर आनन्द भएर जानुभयो आज पनि बिहानैदेखिबाट म अलिकति ढिलो आउँछु भनेको थिएँ फेरि मलाई थाहा भइसक्यो मेरो भक्तहरू यहाँ आएर कुरेर बसेका छन् भन्ने सुरक्षाकर्मी पुलिसमा अब के अरे कर्मचारी पनि आएर बस्नु भएको थियो अहिले त्यसपछिबाट डक्टरहरू आएर बस्नुभयो अहिले केही माताजीहरू आउनु
हामीले पहिला सबै उहरु गरेम हवनहरु पनि अहिले चलिराछ आज पनि चलिराखेछ अनि खानाहरु पनि हामीले खुवायौं राहतहरु पनि हामीले धेरै सेवाका कामहरु गरेम त्यहाँ धेरै किसिमको सेवाहरु छ गौ सेवा छ हैन त्यसरी अब धेरै नाथहरु हुनुहुन्छ उहाँहरुलाई पनि हामीले केही खुवाउन केही गर्न सक्छौं भने आफ्नो उच्च रोड चढाउन सक्छौं हैन त्यसले गर्दाखेरि अब केही कसैलाई त बताउन पर्यो कतिलाई थाहा पनि हुँदैन म आइसकेपछि धेरै मान्छेहरु जोडिन पनि आउनुभयो हाम्रो राजनीतिक दलबाट पनि आउनुभयो भक्तहरु पनि आउनुभयो मिडियाहरु पनि आउनुभयो कलाकारहरु पनि आउनुभयो अब अचम्म भइराखेको छ म आफू मलाई सायद उहाँकै कृपाले गर्दाखेरि यस्तो आइराखेको छ अहिले आएर पनि यतातिर हाम्रो गोरखनाथमा हाम्रो हवन भइराखेको हुन्छ यता विश्वरूपमा फेरि मलाई त्यो भाव आयो विश्वरूपमा 72 सालदेखिको त्यो मन्दिर भत्केर लथालिङ्गै छ होइन महादेव पार्वतीको मूर्तिहरू सबै भैमा लथालिङ्ग छन् तर हाम्रो राज्यले अहिलेसम्म नहेरेर यत्रो बजेट आउँछ हजुर त्यो म एकछिन जोडिन चाहन्छु त्यतातिर तपाईँ आलोचना कतिको सहनुहुन्छ एकदमै सहनुहुन्छ यो तपाईँले यसरी आएर गरिरहँदाखेरि तपाईँ चर्चामा आइरहँदाखेरि बाहिर एक प्रकारको आलोचना पनि आउँछ होइन अलिकति भाइरल हुनलाई चाहिँ यसरी देखिएको हो कि भन्ने पनि कहीँ कहीँ सामाजिक सञ्जालमा उठेको पाइन्छ यो आलोचना सहन्छु भन्नुभयो त्यो मैले विषयवस्तु उठाएँ के भन्नुहुन्छ अब त्यो यस्तो छ आलोचना कसैले गर्यो भनेदेखि त्यो मैले सजिलो उपाय बताइदिन्छु त्यो मेरो लागि आशीर्वाद हो होइन अब उहाँले म चर्चामा भन्नुहुन्छ भनेदेखि मलाई चर्चा गरेर नगरेर मलाई केही फरक पर्दैन म जेनी कुँवर हो जेनी कुँवरै रहन्छु होइन अब मैले दुःख पाउँदाखेरि न मलाई कसैले खा भनेको थियो न म सुख पाउँदाखेरि आएर ओहो भनेको छ होइन त्यो म योसँग मलाई लिनु दिनु छैन त अहिले आएर जो एउटा भनौँ मेरो दर्शकहरू नै भन्न रुचाउँछु र भक्तहरू भन्न रुचाउँछु यति बेलाको उसमा होइन उहाँहरूलाई मेरो कुरा कुन टच लागेर उहाँहरू मलाई खोज्दै आउनु भएको छ त्यो मलाई भन्दा उहाँहरूलाई सोध्नुपर्छ यदि मैले म आफ्नो यो मिडियामा आएर मैले आफूलाई पब्लिसिटी गर्नुपर्छ भनेदेखि मलाई मिडियामा यहीँ आएर यो जङ्गलमा बसेर यो भगवान्को अगाडि हरे राम हरे कृष्ण गरेर भगवान् पुकारेर गर्नु पर्दैन यो गर्नलाई त आरामले म 10 लाखका सोफामा बसेर मिडियालाई बोलाएर मन्त्रीहरू ठुला बडालाई म गरेर म आफ्नो पब्लिसिटी त मैले दिन सक्छु नि हजुर तपाईँको सुन्नमा आएको काठमाडौँमा तपाईँको 5 वटा घर छ अरे है छन् त त्योभन्दा पनि बढी छ कतिवटा छ ठ्याक्कै भन्नु होइन मलाई अब त्यो सम्पत्तितिर यो त्यो नजाउ मलाई होइन तपाईँ यसो बाहिर आलोचनालाई चाहिँ तपाईँले खण्डन गर्नु होइन यस्तो छ हो मेरो मैले 4 पाँचवटा घर अहिले मैले सबै जो रेन्टमा मैले दिएका थिएँ ती घरहरू मैले उहाँहरूलाई यो लकडाउनदेखिको सबलाई फ्री गर्थेँ त्यही माथि पनि यति होस्टेललाई होइन धेरै त्यस्तोहरूलाई दिएको थिएँ अनि उहाँहरूलाई गाह्रो भयो मैले सबलाई मैले फ्री गरिदिएँ मैले फ्री गरेर उहाँहरूलाई केही हुन्छ उहाँहरूको एउटा शरीर के अरे जिउ बच्छ भने मैले त्यस्तो सेवा किन नगर्नु मैले बाहिर अहिले आएर यहाँ मैले सेवा गर्छु मौलिकता खोज्छु गरिब दुःखीहरूलाई घाँसपास कपास चाहियो भनेर मैले जति मैले बोल्छु भने मैले पनि त उहाँहरूलाई केही त आफूले सक्ने त गरेर बस्नु पऱ्यो नि त न त यो त त्यही ढोङ तालको सरकार जस्तो भयो नि त होइन अहिलेका त्यो भाइरस माताहरू पिताहरू र त्यही नेताहरू जस्तो भयो नि त मैले त साँचो उसले मैले यो कुरा बाहिर पनि मलाई निकाल्नु मलाई जरुरी पनि होइन मैले दिएँ भनेर यसमा चर्चा आउनु पनि होइन तर यो कुरा पनि मैले किन गरेँ भने अहिले सबैजना समस्यामा पर्नु भएको छ जो बाहिर जानु भएको छैन आफ्नो गाउँठाउँमा पुग्न सक्नु भएन उहाँहरू सबैको घरमा अड्केर बस्नु भएको छ
र उहाँहरुको काम धन्दा छैन नभइसकेपछि खान लगाएर छ उहाँहरुले बाल कसरी तिर्ने मैले कति सम्म मैले सहेर बसे मैले भनौ कि नभनौ भन्दाखेरि कति जनाले मलाई भन्नु भयो हैन तपाईले एकचोटी बोल्दिनु न तपाईले यस्तो पिरि गरे बस्नु भएको छ हामीलाई पनि केही राहत आउँछ कि भन्ने धेरै जनाको कुराहरु आए आउँदाखेरि ल ठीकै छ यो कुरा हजुरहरुले मलाई सोध्नु हुन्छ भन्ने त मलाई पहिले थाहा छ मिडियाले कसरी सोधिन्छ के गरिन्छ म पनि ए फिल्डको भएको भएर हैन अनि त्यसले गर्दाखेरि मैले केही समय मैले लुकाएर पनि राखे आज 5-6 कति 4-5 महिना त भइसक्यो हैन तर पनि मैले त 2-3 महिना अहिले मैले दिएको त भर्खरै त हो नि तर मैले यो फेरि गरे त मैले त उस त्यतिखेर देखियो हो त्यो भन्दा पनि अगाडिको पनि बाल लिनु पर्ने त्यो सम्म पनि बन्द भइदियो मेरो त हजुर तपाईले अर्को आलोचना के छ भन्दाखेरि पहिला यति चर्चित नायिका हुनुहुन्थ्यो तपाई फिल्म क्षेत्रमा चिनिएकी नायिका हुनुहुन्थ्यो पछि एउटा फिल्म पाउनु छोड्नु भयो हैन अनि फिल्म पनि सोचे जस्तो सफलता हात पारेन फ्रस्ट्रेसन भएर त्यतातिर लाग्यो के भन्नुहुन्छ त्यो जले भन्नुहुन्छ उहाँ नै आफै उहाँको दिमाग ठीक छैन जस्तो लाग्यो मलाई किन यस्तो लाग्यो भनेदेखि मैले बार बार बताएको छु म एउटा नाटकबाट एउटा त्योबाट खुड्किँदै चढ्दै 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 अनि लास्टमा म एउटा निर्माता भएँ निर्माता एउटा कलाकार निर्माता एउटा सिङ्गल केटी निर्माता कसैसँग एक पैसा नमागेर कोही पनि फिल्म लाइनमा न मेरो कोही सपोर्टर न मेरो घरका फ्यामिली थिए न मेरो कोही बोयफ्रेन्ड थियो न मेरो भन कोही नै थियो कोही पनि थिएन के आज पनि छैन आज पनि फिल्म लाइनमा आज पनि मेरो छैन मेरो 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 के अरे जीवनको ब्याकग्राउन्डमा त्यतातिर नजाऊ मेरो सपोर्टिङ भनेको मेरो घरको फ्यामिलीहरू हो तर अहिले जति पनि नायक नायिकाहरू जो पनि जति पनि आउनु भएको छ नि प्रड्युसर बन्नु भएको छ हिरोइन बन्नु भएको छ सबै उहाँहरूको कोही न कोही छ तर म मेरो कोही नहुँदाखेरि र मेरो फ्यामिली मेरो कुँवर फ्यामिलीमा कलाकार बनेको पनि मन पराउँदैनन् ए हो हाम्रो अलिक हाम्रो जातमा अङ्कार बढी छ होइन राणा कुँवरहरूमा एकदमै अङ्कार छ हामी जस्तो कोही छैन हामी जस्ता यस्ता यस्ता किसिमका एकदम मोजै बढी गर्ने खालका छन् नि त त्यस्तोको त्यो परिवारको मान्छे म हो र मैले आएर आफै स्ट्रगल गरेर आज उहाँ नागाईले राजदाईको कति चर्चा भएको छ उहाँसँग सुरु फर्स्टमै मैले फिल्म खेल्न आउँदाखेरि मैले उहाँसँगै खेल्न पाएको छु म कस्तो भाग्यमानी म नछाउँथेँ म भाग्थेँ भने एकैचोटि उहाँसँग मैले काम गर्न पाउँथेँ उहाँसँग मैले धेरै काम गर्दा गर्दै मैले पनि उहाँलाई पनि खेलाएँ भनेपछि अनि बिचमा मेरो ब्रेक कसरी भयो भने म एउटा साधिका पनि हो त्यो साधिका म हो भनेर मैले त्यति बेला मिडिया लाइनमा कसैलाई पनि भनिनँ तर मेरो आफ्नो व्यक्तित्व मेरो चलिरहेको थियो होइन र अब मान्छेहरूले अहिले देख्दाखेरि मलाई एउटै रूपमा मात्रै देख्नु भएको छ त्यो एउटा कलाकार हो त्यो फिल्म लाइनको एउटा निर्माता हो तर यसको अलावा म एउटा साधिका पनि हो म एउटा गोरखनाथको नात पनि हो म एउटा आर्ट अफ लिभिङ भन्ने हजुरहरूलाई थाहा होला त्यसको म टिचर पनि हो नेपालको कोही टिचर नहुँदा नेपालबाट एउटा टिचर भएर हजारौँजनामा एउटा टिचर भएर आउने केटी म हो यदि ममा केही थिएन भनेदेखि अर्काको देशमा गएर यस्तो त्यस्तो मैले कसरी पद पाएर म एउटा टिचरसम्म बनाएर पठाएँ मान्छेहरूले होइन फेरि म त्यहाँ जोडिन चाहन्छु अहिले जुन राजेश हमालको कुरा पनि उठाउनु भयो यहाँले प्रसङ्ग उठिसकेपछि मलाई अलिकति सोध्न मन लाग्यो नेपालको नायकमा राजेश हमालले नायक महानायक हो दिवासीलाई गाली पनि गर्नुभएछ र हिरोनीमा चाहिँ म हो महानायिका भन्नुभएको छ नि मैले भनेको छु त्यो चाहिँ अब राजदाईको कुरामा गर्दाखेरि अब यो एकदमै अहिले धेरै हामीले आफ्नो घरको बेइज्जत आफै गरेका छौँ यो फिल्म लाइन भनेको हामी फिल्म क्षेत्रका मान्छेको मिडिया या कलाकार हामी सबै एउटै परिवार हो है नङ र मासुको मैले जहिले दर्जा गरेका छु त्यसले गर्दाखेरि केही समयमा दिपाजीसँग अलिकति अहङ्कार आएको थियो र राजदाईले त्यो पद पनि खोजेको थिएन महानायक हुँ भनेर कहिले उहाँले भन्दा पनि भन्नुभएको थिएन लास्टमा आएर त समय आइसक्यो नि त आज म कसरी जोगी बने त एउटा समय आएर त बल्ल यो जङ्गलमा आएँ त सामान नआउँदाखेरि त म आउँथेँ जान्थेँ कसैलाई भन्दा पनि भनिनँ कोही मिडिया मलाई खोज्नु पनि आएन होइन त्यो पनि समयको कुरा है मैले अहिले दिपाजीलाई हामीले मैले पनि गाली गरेँ धेरै कलाकारले गाली गर्नुभयो हाम्रो पब्लिकहरूले गाली गरिरहेछन् अब मैले के भन्छु भने अब दिपाजीले पनि थाहा पाइसक्नुभयो कसैको पनि बेलामा के बोल्दा के हुँदो रहेछ भन्ने कुरा होइन जुन त्यो उहाँलाई भनेको होइन उहाँको अहङ्कारलाई हो उहाँले चाहिँ त्यसरी बुझ्नु पर्यो तर हजुरले पनि त म हुँ महानायिका म भन्दैछु म नाय म महानायिका किन भनेको छु भने पहिला मैले उहाँको पाटोहरू सघाउँछु त्यसपछि म भन्छु राजेशलाई अब राजेशले आफ्नो पद पाइहाल्नु भयो उहाँ महानायकको महानायकै भइहाल्नु भयो त्यो
पनि दिपाजीले सुरु गर्दिनु भयो अनि सबैले दियम सक्यो यसमा अब हामीले दिपाजीलाई अब हामीले के भन्दैन उहाँ पनि हाम्रो एउटा कलाकार हो भोलि बिहान हामीले सबैले जतिखेर पनि टच दिँदा जतिखेर पनि गाली गर्दाखेरि उहाँको दिमागलाई केही हुन सक्छ होइन किनभने हामीले हो एउटा घरमा आगो पनि अल्टर नठोसिकन बोल्दैन भने जस्तो हाम्रो परिवारमा केही कुरा मिलेको थिएन अब भयो सक्यो अब उहाँहरूलाई हामीले रेस्पेक्ट गरौँ हाम्रो पोजिटिभ आफ्नो ऊ नै हो उहाँ पनि एउटा नायिका हो एउटा प्रड्युसर हो एउटा डाइरेक्टर हो हामीले त्यसरी जानुपर्छ उहाँले पनि अब सायद मलाई लाग्छ अब ब्याक यस्ता कुरा कहिले पनि गर्नुहुन्न है अब उहाँलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ सधैँ हामीले त्यसरी टर्चर दिनु हुँदैन जस्तै इन्डियामा कस्तो नराम्रो केस भयो यही कलाकारले गर्दाखेरि फेरि त्यहाँ सुशान्तजीले आफ्नो जीवन पनि त्याग्नु परेको छ र अब हामीले गाली पनि गऱ्यौँ अब बचाउने काम पनि हामीले गर्नुपर्छ कसैले उहाँलाई चाहिँ अब नराम्रो भन्नु मिल्दैन अब त्यो कुरा छोड्यौँ र महानायिका मैले किन भने जुन मैले अघि पनि भने नि म जब फिल्म क्षेत्रमा आएँ म सिङ्गल आएँ मेरो कोही पनि सपोर्टै रहेनन् होइन मेरो त्यो फिल्म क्षेत्रमा कोही पनि भएन यस्तै साथीभाइहरूले दाउती यही मात्रै कुरा भयो नायिका न हुन्जेलसम्म मलाई त्यसमा पनि ठुलो कुरा होइन त्यो सरलै कुरा हो तर जब म एउटा प्रड्युसर भएँ नि प्रड्युसर हुँदाखेरि एउटा केटी सिङ्गल केटीले न मैले कसैसँग एक पैसा डिस्ट्रिब्युटरसँग एक पैसा पैसा मागेँ न मैले कसैलाई एक पैसा ठगेँ न मैले कसैलाई नराम्रो बोलेँ मैले त्यहाँ पनि त सेवा गरेँ नि त सबैलाई राजेश हमाल निखिल उप्रेती भनेका त यिनीहरू त महा कलाकारको अब उहाँहरूलाई लिएर मैले आफूले काम गरेँ र त्यत्रो टिम होइन एउटा फिल्ममा कति ठुलो टिम हुन्छ त्यसलाई ह्यान्डल गर्दै एउटा नायिका एउटा आमा बनेर मैले आफ्नो फिल्म त्यहाँ लिएर गएँ भने मेरो विशेष त कोही पार्टनर पनि छैन मसँग कोही सपोर्टर पनि छैन मसँग कोही मैले डिस्ट्रिब्युटरसँग एक पैसा लिएको पनि छैन मेरो डिस्ट्रिब्युटरहरू मेरो डिस्ट्रिब्युटर कति पछि लाग्थेँ त्यो डिस्ट्रिब्युटरलाई सोध्नु नरेन दाईहरूलाई सोध्नु जेनी कुँवरको फिल्म खोज्नलाई कति किनभने मेरोमा त्यहाँ किन थियो भने अरू प्रड्युसरहरूले जहिले पनि कतिजना प्रड्युसर खोजेर फिल्म बनाउनुहुन्छ डिस्ट्रिब्युटरहरूसँग पैसा लिएर फिल्म बनाउनुहुन्छ र सपोर्टिङ कसैका बोय केटी हाम्रो हिरोइनहरूको पनि कसैको बुढा हुनुहुन्छ कसैको बोयफ्रेन्ड हुनुहुन्छ कसैको कोही न कोही कोही न कोही छ तर मेरो नहुँदाखेरि मैले त्यसरी गरेँ र मैले मेरो युनिटलाई मेरो कलाकार हरूलाई कहिले पनि दुःख दिइनँ अब एक एक पैसा मैले मेरो बजेट यति भनिदिनु त सरक्क सबैलाई आज मेरो सुटिङ सकियो भनेदेखि भोलिदेखि अन्त काम गर्न जानु पऱ्यो नि त उहाँहरू त अनि त्यस्तो गरेर मैले हिसाब किताब पनि मैले त्यस्तो क्लियर गरेको छु भनेपछि त्यो पनि त खोज्नु पऱ्यो नि त हो त्यो पनि उनीहरूले सत्य के हो खोज्नुपर्छ क्या हाम्रो फिल्म लाइनमा अहिले हिरोइनहरू त धेरैजना प्रड्युसर हुनुहुन्छ नि त होइन निर्माता हुनुहुन्छ नि तर उहाँहरूसँग को भएर आज दिपकजीकै कुरा गरौँ उहाँकै एक त दिपकजी सपन्दा त्यसपछिबाट त्यो हैट हाम्रो माग्ने खाने बुढा उहाँहरू अब जितुजीहरू उहाँहरूको कति दिमागले आज त्यो फिल्म चलेको मेरो एउटा दिमागले मैले घायल बनाइदिएको कति 55-56 दिन हानिदिएको छ कति पैसा मैले कमाएको थिएँ त्यो पैसा म त्यहाँतिर मैले पैसा नकमाउँथेँ भने हलचल फिल्म मैले कसरी गर्थेँ त्यो पनि नकमाउँथेँ भने अर्को फिल्म मैले कसरी गर्थेँ खै त मान्छेहरूले बुझेको अहिले त्यही भएर जे पाएँ त्यो बोलेर मलाई फरक पर्दैन म अहिले म मैले म माया महानायिका त म उसमा त्यो त्यसमा पनि हो त्यो सत्य के हो यदि सत्य बोल्नुहुन्छ र म विशुद्ध हो यसले एउटा केटीले यसो गरेर भन्ने भने हस्तीहरू सबै छविदाईहरू जस्ता होइन हाम्रो हरेक पहिलाको उहाँहरूलाई सबैलाई थाहा छ मेरो विषयमा हजुर एकदमै हिरोनी मध्ये चाहिँ हजुरलाई हजुर आफूलाई चाहिँ अग्रज मान्नु सिनियर मान्नुहुन्छ मैले सिनियर मैले पनि मानेको होइन मैले काम चाहिँ यसरी गरेको छु है अनि त्यस्तो हो भने त मैले पनि त म केटाको पार्टमा छैन केटीको म भन्दा फिल्म त धेरै अरूले खेलाएको छ नि रेखाले कति खेलाएको छ तर रेखा पनि निर्माता हो तर वसुन्धरा भूषाल सुभद्रा अधिकारीहरू पनि अग्रज हुनुहुन्छ नि मैले उहाँहरूको उहाँसँग मैले कम्पेयर गर्नु मिल्दैन मेरो जुन बेलाको मेरो समयको थियो नि त्यो बेलामा निर्माता भनेको म थिएँ त्यसपछि पछि आएर फेरि कृष आयो होइन अनि प्रज्ञा दिदी आयो होइन त्यो बेलाको कुरा गरिरहेको छु मैले बसु दिदी चैत्य दिदी अनि हाम्रो भुवन दिदी करिश्मा दिदी उहाँहरू भनेको मेरो सिनियर हो क्या म सिनियरको सिनियरलाई त मेरो 24 उहाँलाई त मेरो नमन छ रेस्पेक्ट छ तर मेरो जुन लट थियो नि अनि रेखाले पनि मैले भन्दा धेरै फिल्म खेलेको छ तर रेखा पनि निर्माता भयो मैले भन्दा पनि धेरै फिल्म बनाएँ तर बनाउँदाखेरि उसको त छवि छ नि त होइन सपोर्टर छ अब करिश्मा दिदीको पनि त विनोद दाई हुनुहुन्छ नि त होइन उहाँहरूको सबैको सपोर्ट म चाहिँ बिना सपोर्टर होइन
Moja eseria ako otu poni chan bini eri o bani dahi kuro ichata ante laboni te ota abanai kata hundai o aina te laboni te amle eso onglai dino poriu bani dachai moja yota sudda sate kura boleko yo esma mo kunai ma poni rong zade na bani kura mala onde tsposen tahasa boli bana yo tso ma banum na ogres bose kazu amre sang sasta ma ununzani to ma hole yo kura odo poni eti yo esma mo koji o aina yo ma pere bise bose tira ona tsahe tapai kun udesi lir tsai sara suk. त्यागेर आज यो सन्त बन्नुभयो जोगी बन्नुभयो मेरो उद्देश्य भनेको एक त मेरो बच्चैदेखिबाट एकदम मेरो भाव हो हैन एकदमै गरिब दुखीहरुलाई मैले हेल्प गर्थे अब आफूले हेल्प गरेका कुराहरु कसैलाई पनि भन्न हुँदैन के एउटा कुरा त्यो कुरा पनि हामीले जानिराख्नु पर्छ मैले धेरै गर्दै आए फेरि अहिले मेरो अहंकार नै बोल्यो फेरि हैन मैले धेरै गरे भनेर अब तपाईहरुले यहाँ मलाई मजबुर पारदिनु भयो हैन अब न कि नबोल्ने कि बोल्ने कि अप्ठ्यारोमा पारे त्यसले गर्दाखेरि मेरो यो पहिले देखेको भाव हो मेरो घरको परिवारले भन्थे हैन यसले खाली अर्कालाई मात्र कति दिन्छ यसलाई के हुन्छ हामीलाई यो गर्न भने हाम्रो त छँदै छ नि हैन दिने नै अरु नभएकालाई हो गरिब दुखीलाई हो भोलि हैन उहाँहरूलाई हामीले पाल्नु पर्छ उहाँबाट हामीले आशीर्वाद लिनुपर्छ भनी मेरो चाहिँ सानै बच्चेबाट यो थियो र अहिले पनि मलाई त्यागसँग मलाई किनै पनि चिन्ता छैन किन छैन म मलाई दाल भात खानलाई पुगिराखेको छ हैन आज मलाई पुगेन भनेदेखि भोलि जसलाई दिएछु नि उहाँहरूले नै मलाई ल्याएर खुवाउनुहुन्छ दाल भात अनि त्यो भन्दा मलाई के चाहिए हो र मैले के चाहन्छु भने यो यो कन्डिसनमा या त जुनै पनि उसमा घाँस बाँस कपास सबैलाई हुनु पर्यो आज मेरो त्यो सम्पत्ति भएर जो मलाई चाहिँ अब दुनियाँभरको छ कसैलाई चाहिँ अब सुत्नु नै छैन नि अहिले घरबेटीहरूले कसरी निकालिरहेछ होइन सबैलाई मैले यो भन्नुको कारण अरू घरबेटीले पनि केही सेवा गरिदिनु पर्यो तपाईँहरूले पनि जो एउटा पीडितमा अहिले तपाईँहरूको घरमा एउटा बस्नु भएको छ पहिला त हामीले उहाँहरूले नै भाडा दिएर त खाइराख्या हो अहिले नसकेको बेलामा हामीले पनि उहाँहरूलाई हेल्प गरौँ अलिक दिन छोडेर के हुन्छ त मरेर ल्याएर जानु त होइन लिएर आएका पनि थिएनौँ लिएर जाने पनि होइन होइन एक दिन त जानुपर्छ हामीले अहिले जति यो पुण्य गर्न सक्यो नि माथि गएर भोलि अन्त मर्नु आज मरि त यहाँ कोही पनि छैन त्यो लिएर पुण्य लिएर जाने भनेको अहिले हामीले जसलाई सेवा गर्न सक्यौँ जसलाई हामीले दुःखलाई एउटा खाली पेटलाई खुवाउन सक्यौँ होइन ओढ्न नपाउनेलाई एउटा कपडा ओढाइदिउँ घाँस बाँस कपास यति बेला गर्न सकेको त्यो हो कि हाम्रो पुण्य हजुर अहिले एकदमै धर्म कर्म लाग्नु भएको छ यहाँ होइन धर्म कर्म लाग्दाखेरि एउटा आत्मसन्तुष्टि त मिल्छ नै अब यहाँ कतिन्जेल रहनुहुन्छ कि पछि फर्केर घर जानुहुन्छ कि अथवा अब जीवनको अन्तिम समयसम्म यही बस्नुहुन्छ कि के छ तपाईँको चाहिँ मेरो त्यस्तो होइन मैले यहाँ म कुनै बिजनेस गर्न आएको पनि होइन मैले एउटा म यो डाँडोमा आएर यो यो विश्व रूपा डाँडो भनेको यो मेरो पुर्खाको यो हो यो यति जति बुट बिरुवा छन् यी जति मन्दिर छन् यो विश्व रूपा मन्दिर छ भित्र बनाएको जो मन्दिर छ यो मेरो पुर्खाले बनाएका हुन् बलभद्र कुँवर हाम्रो यो पुर्खाले बनाएका हुन् यो यो सबै यो उताबाट बाहिरबाट ल्याएर बेलायतबाट ल्याएका रुखहरू यी ठुला ठुला अब त्यसको लागि अब यो समय आयो अब कहिले यो गइसक्यो यो सत्ययुग सुरु भइसकेको छ र त्यही भएर यो कोरोना भनेर आज मान्छेहरूलाई विश्वभरि नै भयो नि त यो त हाम्रो देशलाई मात्रै होइन होइन भने तपाईँमा यो शक्ति छ देख्ने शक्ति छ यो शक्ति छ मैले चाहिँ अहिले मान्छेहरूले कस्तो भन्छ भनेदेखि अब माता बनेर दुनियाँ ढङ गरेर आफ्ना घर बिगारेर अर्काका घर बिगारेर यसरी मान्छेहरूले बिजनेसका रूपमा ल्याएछन् र म माता पनि होइन केही पनि होइन मैले के खोजेको छु मैले आफ्नो देशको मौलिकता खोजेको छु मैले भाषा संस्कृति खोजेको छु मैले आफ्नो माटोलाई चिन्न खोजेको छु र चिनाउन खोजेको छु हाम्रो मूल भाषा उद्देश्य के हो भनेर म सत्यसँग सत्य खोजिराखेको छु यहाँले मसँग शक्ति छ म अगाडि नै देख्छु भन्नु भने यहाँले के चाहिँ देख्न सक्नुहुन्छ के गर्छ यहाँको शक्ति के छ हरेक कुरा शक्ति भन्नाले अब यहाँ कामेर देखाउँछन् कसैले के गरेर देखाउँछन् मेरो त्यस्तो होइन तपाईँहरूसँग राम्रो भाव कसैको भूत भविष्य वर्तमान पनि देख्छन् नि तपाईँ देख्नुहुन्छ मलाई त कसैको विषयमा भनेर त पैसा कमाउने म मान्छे होइन मैले यति मात्रै भनिदिने हो म सूर्यवंशी हो अब त्यो सूर्यवंशी को हो के हो भनेर त्यो हजुरहरूले खोज्ने हो र पछि मैले तपाईँहरूलाई मैले यति च्यालेन्ज गरिदिन्छु केही समयपछि यहाँ चमत्कारै हुन्छ रामराज्य आउने हो कहाँ चमत्कार यो पशुपतिमा चमत्कार हो कि नेपालमा विश्वमा विश्वमा के चाहिँ हुन्छ आज खुलाइदिनुहोस् न त के चाहिँ हुन्छ रामराज्य आउँछ यो अहिलेको कुनै यो राजनीतिक यो अहिले जतिले पनि जे गरिरहेछ नि त्यही भएर कोरोना देवीले पानीले हावाले हुरीले हरेकले छान्दैछ नि त यहाँ त त्यो पापीहरू चाहिँ जानुहुन्छ अब धर्मतोरी यहाँ हामीसँग यहीँ बस्ने हो र काम फेरि हामीले गर्ने हो सत्यमा बसेर यो चाहिँ कसरी तपाईँले ठोकुवा गरेर भन्न सक्नुहुन्छ कि रामराज्य आउँदैछ भनेर आउने दिनमा त त्यो त्यही भएर त म यत्रो वर्षसम्म किन बोलिनँ त अब समय आइसकेको छ कति वर्ष पछाडि आउँछ यो कति वर्ष होइन केही महिनापछि यो आरपार हुन्छ केही महिना भित्रै आउँछ केही महिना भन्दा पनि मैले हजुरको यो सालको भित्र भनिदिएको छु ल
हजुर म चाहिँ मान्छे धेरै मर्छन् यो त केही पनि हैन यो त के पनि हैन यति मर्नु पर्छ यति मर्नु पर्छ किनभने यो पाप धेरै चर्केर धेरै भएर नि अहिले विश्वमा यो यस्तो हालत भइराखेको छ हाम्रो देशमा मात्र हैन नि त अर्को देशमा मात्र हैन नि त विश्वमा भनेपछि आदि आदि पनि रहन मुश्किल हुने छ हजुर तपाईले यो रामराज्य आउँदै छ भने देख्न सक्नु हुन्छ भने यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने पनि देख्न सक्नुहुन्छ होला अब कसरी देख्न सकिन्छ भनेको यो बेलामा हामीले हैन रोकथामका कुरा गर्दै छ रोकथामका कुरा यसका कुनै पनि दबाई छैनन् बुझ्नु भएन आज तपाईले कोरोनाको निकाल्नु भयो भने अर्को कोरोना भएर निस्किन्छ कोरोनाले रोक्न नहाल अर्को कोरोना भएर निस्किन्छ तपाईहरुले रोक्ने या कसैसँग यो शक्ति छैन र शक्तिवाला जो भन्छ नि बाबाहरु हामी यति शक्तिवाला छम भने उनीहरुलाई मैले मान्दै मान्दिन त्यसताले यो काम गर्नै सक्दिनन यो गर्ने भनेको यो यस्तो बेला भनेको अहिले यो पीडाता भगवान खुद आफै क्रोधित हुनु भएको छ रिसाउनु भएको छ उहाँलाई धेरै पाप भएर उहाँ नै बाहिर निस्केर अहिले सबैलाई मास्क लगाइदिनुको कारण एउटा भगवानको उहाँकै तिमीहरू त यति पापी हो तिमीहरूको त मलाई मुख पनि देख्नु छैन भनेर जस्तो हाम्रो गल्फ कन्ट्रीमा मुसलमानले लगाउँथे नि बुर्का अहिले हाम्रो हरेक सम्पूर्ण विश्वमा अहिले मास्क किन लगाए त भगवान्लाई हाम्रो मुख पनि हेर्न मन नलागेर किनभने यति यति उहाँले सम्झाउँदा सम्झाउनु उहाँले सम्झाउनु कसरी भयो भने 72 सालमा पनि त्यत्रो भैँचालो ल्याइदिनु भयो होइन अति भयो थियो नि तिजकै गीत गाउँदाखेरि यतिखेर हामीले एउटा साडी लगाएर हामीलाई त कतिवटा साडी किन्नुपर्ने यति गाह्रो थियो ऊ संस्थाले बोलाएको छ त्यो कमाइ खाने भाडा गराएको थियो तिजलाई पहिला पहिला कस्तो विकृति आएको थियो नि हरेक उसमा पनि होइन हाम्रो अनि त्यसले गर्दाखेरि त्यतिखेर पनि भैँचालो आयो त्यही बिहा गरिब धनीको के सबै सडकमा आए अनि त्यो एक सालसम्म अलिकति मान्छे राम्रा भएको थियो होइन त्यसपछि अहिले त त्योभन्दा पनि बढेर आयो त्यसले गर्दाखेरि अब हरेक क्षेत्रमा के राजनीतिकमा भनौँ हामीमा भनौँ घरैमा भनौँ अहिले कहाँ छ त सेफ कोही छ न के अहिले घरभित्रै आफ्नै बाउले छोरी भनेको छैन छोरा उयो भनेको छैन कस्तो विकृति आयो त त्यसले गर्दाखेरि यो समयलाई हामीले सक्यौँ भनेदेखि हामीले गर्ने भनेको भजन कीर्तन भगवान्लाई सबभन्दा मान मन पनि भनेको सत्यभाव हो सत्यभाव भनेको के भनेपछि हामीसँग त्यो कुनै पनि त्यो स्वार्थभाव हुनु भएन के स्वार्थ तपाईँले लगेर उहाँलाई फुल पनि चढाउन पर्दैन यहीँबाट पनि हे भगवान् म त तपाईँको एकदमै ऊ हो है भक्त हो या तपाईँको दास हो तपाईँको नोकर हो भनेर हामीले भन्दै पुग्छ र अनि त्यसपछि उहाँलाई मनपर्ने भने भजन भजन कीर्तन हवन भगवान्लाई हामीले मान्ने भने यति हो तर यो कसैले पनि गरेका छैनन् यो यहाँको भनेको आशय हामीले बुझिसक्यौँ भजन कीर्तन गर्नु भगवान्प्रति आस्था राख्नु यहाँको ठिक छ यहाँको भनेको आशय हामीले बुझिसक्छौँ म करिब करिब अन्तिम अन्तिममा पनि आइसकेको छु यहाँले अघोर बाबा भनेर सामाजिक सञ्जालमा आउनु भएको यहाँलाई याद छ अघोर बाबा भनेर आउनुहुन्थ्यो नि मेरो विजय केसी उहाँको नाम उहाँ अघोर बाबा भनेर चिनिनु भएको छ अघोरी बाबा को यहाँ को छ अघोर भनेको को मैले त अघोर भनेर अहिलेसम्म कसैलाई चिन्दा पनि चिन्दैन जान्दा पनि जान्दैन सामाजिक सञ्जालमा अघोरी भनिएको छ अघोर भनेको जो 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 हाम्रो यो कालो ड्रेस छ नि यो अघोरी अघोरी मन्त्र लिएर भनेर भनेका हुन्छन् होइन यो समयमा उमानाथ भगवान् उमानाथको ड्रेस हो कालो ड्रेस भनेको तर उहाँहरूले अघोरी भनेर आफूले आफैलाई भगवान् अहिले यही भएर त बिग्रिरहेको छ मोठ मन्दिरमा जो बसेका छन् पुष पाठ जो गर्नु त्यो सबै बिग्रिति आएछ क्या अघोर पनि यिनै शिवको रूप हो होइन भोले पनि उनकै हो अहिले यिनी हामी जात जाति भन्छौँ नि कदमै कामी कुन्निके भनेर मारिरहेका छौँ सबैलाई मारि नै राखेका छौँ नि यो पनि उनकै रूप हो हरेक रूप उनको हो त्यही भएर हामी उनका दासी हौँ मैले भने नि म एउटा नाथ हौ भनेर त भने होइन म पनि गोरखनाथको म पनि उहाँको दास हो कि यदि मैले राम्रो उहाँको के अरे सेवा गर्न सकेँ सत्यभावले भन्यो भनेदेखि म नाथ हो होइन यदि गर्न सकिनँ भने त्यो नाथ पनि भन्न मैले मिल्दैन अब अघोरका कुरा त कहाँ छ अघोरै उनी हुन् मसान पनि त्यही भोलेनाथ हो अघोरी पनि उनी हुन् होइन मैले जोड्न खोजेको चाहिँ सामाजिक सञ्जाल चर्चामा आउनु भएको एकजना अघोरी बाबा भनेर चिनिएका थिए खास उहाँलाई अघोर भनिन्छ होइन विजय केसी उहाँको नाम वास्तविक नाम चाहिँ मैले कसैलाई पनि मान्दिनँ मैले मान्दा पनि मान्दिनँ चिन्दा पनि चिन्दिनँ मैले यसलाई चिन्छु जो सत्य मान्छे छ त्यो भनेको हाम्रो परिवार हो अरू यता त्यता यो दायाँ बायाँ गरेर अहिले मोठ मन्दिरलाई कब्जा गर्ने मोठ मन्दिरलाई नै कमाइ खाने भाँडो बनाउने होइन अनि आफूले म फल्ला माता पतिबाट माता कसैले म काली माता म कसैले ज्वाला माता म यिनी यस्ता माता पनि मान्दिनँ यदि त्यस्तो हो भनेदेखि उहाँहरूको पछि किन लाग्दैनन् त आज मेरो एउटा जब इन्टरभ्यू मात्रै सुनेर मान्छेहरू मसँग किन रुँदै धुँदै आइरहेछन् अहिले के देखाएछन् मसँग मैले त कसैको 5 पैसा मलाई चाहिने पनि होइन मैले लिने पनि होइन सकेँ मैले एउटा सकेँ
दिने हो नसके त्यसमा पनि मलाई भन्नु केही छैन र मलाई तपाईहरुले आरे गाली गरे पनि मारे पनि जे गरे पनि मलाई तपाईहरुसँग लिनु पनि छैन दिनु पनि छैन मलाई सिर्फ छ अब यो पुकार म जंगलमा आएर मैले भगवान पुकारेको भगवान अब धेरै हुनु थाले अब मलाई आत्मशक्ति दिनुस् भनेर यहाँले भन्नुभयो मलाई मलाई पनि चाहिए छैन यो विश्वलाई अब हामीले जोगाउने हो कि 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 सत्यलाई हजुरले बचाउन पर्यो कि चाहिँ सत्यलाई मारदिन पर्यो यही असत्यलाई मात्रै यो गर्दिन पर्यो होइन भन्ने देखि मेरो फिल्म जस्तै हलचल पनि हुन पर्यो विश्व घायल पनि भएको छ हलचल पनि भएको छ यतिले पुग्दैन पुरा छिनबिन गर्न पर्यो भन्ने मेरो पुकार भगवान्सँग हजुर हजुर म अन्तिम प्रश्न यहाँसँग जान्न चाहे जुन अघोर बाबाको प्रसङ्गै जोड चाहे भनेपछि यहाँको भनाइमा यहाँको विचारमा जो अघोर बाबा भनेको छ अघोरी बाबा भनेको छ यिनीहरू सबै ढोगी हुन् नाटक गरेका हुन् तपाईँ यो भन्नुहुन्छ हो तपाईँले अहिलेसम्म म पनि एउटा नाथ आएँ हाम्रै नाथ सम्प्रदायमा कति छन् नाथहरूले पनि अरूले दे हुन्थ्यो भनेर लेखेका छन् तर हामीलाई कसैले मैले किन लिन्न त के कारणले लिन्न म के जेरी कोसँग टन्न छ भने भएको त मैले दिइसकेँ त म त नाङ्गै छु त अहिले म मतलब नाङ्गै छु भन्नाले मसँग त कुनै पैसा सैसा अब त मसँग छैन त तर पनि मैले किन लिइनँ मैले सकेको यहाँ चिया खुवाइरहेको छु पानी खुवाइरहेको छु सक्छु केही खुवाइरहेको छु त्यो त मलाई भइ त राखेको छ त खोइ कसैसँग पैसा नलिँदाखेरि पनि यो चाहिँ किन जब उहाँहरू सत्यको ऊ भगवा के अरे उहाँहरू के अगर हो सत्यको बाटोमा उहाँहरूले सत्य नै चाहनुहुन्छ भनेदेखि भोलि नाथको हामी भोलि भक्त हौँ भन्नुहुन्छ उहीँबाट हामीलाई कृपा मिल्छ क्या हामीलाई कोही कहीँ खोज्नु पर्दैन हामीले यो त भन्नु पर्दैन तपाईँहरूले यति मात्रै विचार गर्नु होला तपाईँहरूसँग आज म मैले इन्टरभ्यू त दिएँ यो जेनी को हो त भने तपाईँले कलाकार भएर नरम नठान्नु भगवान्सँग तपाईँले सङ्कल्प गर्नु यो के हो त यो जेनी के हो भने उहाँले यदि तपाईँहरूको राम्रो भाव छ साथसाथ उहाँले यो यो हो भने देखाइदिनुहुन्छ हस् यहाँलाई समय र आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँलाई ल हजुरहरूलाई पनि मनैदेखि होइन आदेश भन्न चाहन्छु एकदमै हजुरहरू पनि सत्य खोज्न आएको आज त हजुरहरू जस्तो एउटा युवाहरू यो डाँडामा मलाई खोज्न आएको होइन सत्यलाई खोज्न आएको त्यो पनि मैले बोलाएर आएको होइन स्वयं भगवान्ले हजुरहरूलाई बोलाएर आएको अब एकदमै प्रगति होस् हजुरहरूको होइन अब सत्य हामी यो यो अनि एउटा परिवार बनाएर हामीलाई मिलाएको पनि हो क्या यो अरू अरूको इन्टरभ्यू पहिला लिएको मसँगको इन्टरभ्यू यो होइन अहिलेको परिस्थिति त्यो छैन मैले भनिरहेको छु नि राम राज्य भनेमा जो पनि राम हुन् जो पनि भगवान् र भक्त छन् त्योहरू सबै यहीँ आएर जोडिने हुन् र यो एक दिन विश्वका सबै मान्छे यही विश्वरूपीमै नै जम्मा हुने हुन् यो चाहिँ तपाईँहरूले ढुक्क लिनुभए हुन्छ थ्याङ्क यू ल हस् आदेश